विश्वको सर्वोच्च शिखर सगरमाथामा 28औं पटक पाइला राख्दै सबैभन्दा बढी सगरमाथा चढ्ने विश्वकीर्तिमान राखेका सोलुखुम्बुका कामेरिता शेर्पालाई बिहिबार काठमाडौँमा सम्मान गरिएको छ। स्वास्थ्यले साथ दिए अर्को वर्ष पनि सगरमाथा चढ्ने योजना सुनाएका 53 वर्षीय शेर्पाले रेकर्ड राख्नका लागि मात्र नभई त्यो आफ्नो काम भएको र हिमाल चढ्नु भेडा गोठाला जानु जस्तै भएको प्रतिक्रिया दिए। नेपालमा म जस्तो व्यक्तिहरू हुने चाहिँ अलि गाह्रै होला होइन, तर त्यसलाई चाहिँ अब जब सरकारी निकायबाट पनि आउने जेनेरेसनहरूले अलिकति हेरिदिनुपर्ने चाहिँ देखिरहेछ। हजुर, यो भने चाहिँ अब रेकर्ड राख्नुको लागि होइन, हामी चाहिँ एउटा चाहिँ बेरा गोठाला जस्तै हो, हामीले चाहिँ बेरा लगेर चढाउनु गएको होइन, किनभने विदेशीहरू चाहिँ करोडौँ खर्च ल्याएर चाहिँ डलर झार्छ भने होइन, त्यसले चाहिँ हामीले किन चाहिँ गोठाला नगर्ने होइन, त्यो गोठाला गर्दा गर्दै म यहाँ पुगेको, नत्र म रेकर्डको लागि हो भने मैले योभन्दा 5-6 वर्ष अगाडि नै मैले 35-36 पुऱ्याउनु सक्थेँ, तर मैले चाहिँ रेकर्ड राख्नुको लागि होइन, एउटा चाहिँ टुरिज्मको लागि चाहिँ नेपालमा टुरिज्म फाइलर्स भनेर चाहिँ मैले योगदान दिइरहेको हो, नेपालको लागि एउटा चाहिँ योगदान दिइरहेको हो। त्यस्तो बनाएहरू आफ्नो आफ्नो ठाउँमा हुन्छ होइन, तपाईँहरू अब जस्तै भने हामी गोठालाले चाहिँ गोठालाले चाहिँ चौरी चराएन भने कसले चराउँछ त होइन, हामी विदेशीको गोठाला हो, विदेशीको गोठालाले गोठाला नगरिकन चाहिँ कसले चराउँछ त होइन, त्यसो भए मैले छोराउँला र मेरो सट्टामा अर्को आउँला होइन, तर नेपालमा आउने डलरलाई चाहिँ फिर्ता पठाउनुभन्दा राम्रोसँग हामीले चाहिँ प्रद्योग गर्नु सन्दर्भ हो भनेर चाहिँ मैले चाहिँ कन्टिन्यू दिने काम त्यही हो। अर्को सालको तयार मेरो जिउले दिने साथ म कन्टिन्यू दिनेछु।